हेलो नमस्ते हो सबैजना सन्चै हुनुहुन्छ होला होइन म पनि सन्चै छु अनि मैले चाहिँ भ्लग हालिरहेको छु जस दुई दिनमा तिन दिनमा चाहिँ हालिरहेको छु डेली चाहिँ हाल्न सकेको छैन होइन अनि यो भ्लग भनेको चाहिँ हाम्रो दरो जाँदाको राइडको होइन मैले यो भ्लग यहीँ स्टार्टिङ अनि यहीँ इन्डिङ गर्दैछु किनभने चाहिँ मैले गरिसकेको थिएँ अनि आउँदाखेरि रात पऱ्यो अनि बाटामा आउँदाखेरि रात पऱ्यो अनि बेलुकाको परिनँ त्यही भएर यो बेकी कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया पनि दिनु होला ममा के कुराको कमी छ के कुरा सुधार्न पनि छ त्यो पनि भनिदिनु होला ल अब भिडियोतिर लाग्यौँ धेरै कुरा नगरिकन ल जाम है त ल खै त आएको खै ल हेरौँ न हेरौँ खै त खोला होइन अर्जुन चौपरी गाउँपालिका आइपुगेका छौँ बाटो अहिले माथिबाट पुगिरहेको कारणले गर्दाखेरि राम्रै छ अलिकति हिँड्न पनि अलिकति डराइ डराइ हिँड्नु पर्ने छ पानी परेको भए अझ रिस्क बढी थियो होइन अझै हाम्रो साथमा त बाटो खत्तम छ गाउँपालिका त्यहाँ खेल्ने ठाउँ पनि छ पुर्दै छ क्या अहिले अब यस्तो हिलम्बे बाटो छ धेरै कुदाउन पनि हुँदैन होइन जताडाको त्यति फर्किन भन हामी त होइन आइसक्यो
अहिले हामी चाहिँ यो मौरी पालनमा आइएको छ। यहाँ यस्तो मजाले मौरी पालन छ, घाराहरू देखिन्छ होइन। मौरी छैन त के छ थाहा छैन, मौरी त देखिएन, तर यहाँ चाहिँ मौरी पालन मिठो तरिकाले खेतीपातीको आडामा होइन, यहाँ चाहिँ खेतीपाती हुने भनेको चाहिँ हजुरको यो बर्खा टाइममा साउन जब ठुलो पानी पर्छ नि त्यतिखेर, नत्र चाहिँ हुँदैन। यो भनेको खरे भेलो क्या, यो पारी लुङ्खुदेउ रेलजानी बाटो म गएँ नि त्यतातिर होइन, कुनै दिन नजाम्ला उता उसतिरबाट त गइयो छ। आनन्द छ, पिस आनन्द। यहाँ माथि मन्दिर रहेछ, त्यहाँ स्कुल रहेछ। यहाँ आइसकेपछि यस्तो आनन्द फ्रेस के, त झ्याउँ केही छैन, आनन्द तरिकाले बसिएछ, रमाइलो रिल्याक्स भयो। माथि डरङ पुग्न छ हामीलाई, अब सर यस्तो छ है, हेर्नु त खुट्टा हालत यस्तो छ। पछाडि बस्ने मान्छेको त अलि अग्लो हुन्छ क्या, त्यहाँ अगाडि चलाउने भएपछि त। अनि राइड के कस्तो लाग्यो भनिदिनु होला, राम्रोसँग। यस्तो आनन्दको छ क्या, बस्न त गाउँघरमै आनन्द छ, बाटोघाटो पुग्न पऱ्यो, बिजुली बत्ती पुग्न पऱ्यो, बस्न आनन्द छ क्या गाउँघरमै। यहाँ त टन्नै निकाल्छन् होला है म काका, म भन्नाले पनि यहाँबाट उत्पादन गरेर चाहिँ यिनीहरूले चाहिँ यो घार घारबाट मौरी चाहिँ फुटालेर मौरी बेचेर नि बढी मनाउँछ हामीले। म पनि म लगायत यिनीहरूको चाहिँ मौरी फुटालेर एउटा घरबाट मौरी फुटाल्ने, एउटा मौरी फुटालेपछि एउटा घरको चार घर सहित छ हजार, घर सहित छ हजार अनि मौरीको मात्र छ हजार छ। राम्रै व्यवसाय गरेछ नि गाउँमा, जस गर्नलाई चाहिँ आफूले आँटेर गरियो भने हरेक चिज छ यहाँ। ल अब जाम त, अब पुगेर देखौँला माथिपट्टि, अब काँचीबाट घाङ्रेङ घाङ्रेङ छ, अब माथि नै गएर भेटौँला एकैचोटि स्टेट्युन हम्मा। त मैले के भन्न लागेको थिएँ अरे, मेरो हालत यस्तो छ हेर्नु, आयो टिना फलामका पाडे, टिभीको धारा टुटी ग्यासको पाए, कापी किताब केवाडे आए केवाडे भन्ने जस्तो स्थिति छ। हालत खत्तम छ है त, आइयो डेस्टिनेसनमा सुमन्दै छ बेटा। मैले त हामी यहाँ सुमन्दैकोमा आएर खानासाना खाएर अब चाहिँ साइडतिर जाँदैछौँ होइन, साइड भिजिटमा बिजुलीको काम गर्न। अब यस्तै छ गाउँघरतिरको रमाइलो आनन्द, क्या मजा आउँछ क्या, चिच्चो मेगा म आइसकेपछि है। अनि म भएको चाहिँ दरौँ, यस्तो आनन्द छ मकैबारी। यतातिर अनि अहिले मान्छेहरूले घरबार छोडिसकेपछि चाहिँ बाँझो खेतहरू, ए बाँझो खेत सरी छ, बाँझोबारीहरू धेरै नै छन्, आनन्द छ। गाउँ गाउँमा मोटर बाटो बिजुली पानी सब छ, अलिकति बाटोको अवस्था खत्तम भयो भने चाहिँ गाह्रो छ, परिसक्यो यताउति गयो भने लफडा छ, अन्त अरू बेला त ठिक छ। यस्तो यस्तै घर छोड्यो मजा मजा गयो अहिले, यसरी सब ठिक छ। यहाँ सब बाइक ल्याउन छु मैले, खुदेका ढुङ्गा हो, एउटा ढुङ्गै छ होला पाँच छ केजीको, अनि भूकम्पले लगाइछ मजा मजा गर्छन् त्यहाँ। ए साइले के छ हो साइले, यस्तै छ है, यस्तै यो घर छोडेपछि त यस्तै हो क्या, त्यहाँ कोदोबारी छ यस्तो मम्म होइन, त्यहाँ घर छोडिसकेपछि झारी चार पलाएर अचानी छन् क्या ढुङ्गा, यस्तो मजाको माटो नि, दुइटा तिनवटा कोठा छवटा सातवटा कोठा यता सब। ए यस्तो मजाको आनन्द खायो रङ्गी चङ्गी एमसिबी के छ ठिक छ, के तिम्रो नाम अलिप छ तिर्को बोली आइदे त काम त। हामी अहिले दरौँमा छौँ, अघि हेर्नु न कता कताबाट लिएर गन, अनि यतापट्टिको एउटा मोटर बाटो देख्नु मन ला होइन, त्यो मोटर बाटो सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, नक्कली मै भगाइ लग्यो झिल्केले भिरको बाटो भने जस्तै, यस्तो घुमाउरो बाटो हो
स्याट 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 छ भेटिएन भर्याङ खोज्न पर्यो भर्याङ त यहाँ त माथि कमिले कमिले र यस्तो छ गाउँतिर यस्तो यहीहरू गयो रमाइलो ए हो गर्ने क्रममा होइन म एउटा यस्तो राम्रो घरमा आइपुगेको थिएँ कुमार घर भूकम्पले नलगाएको घर होइन यस्तो घरहरू चाहिँ गाउँ घरमा पाइन्छ तर रियरै छन् पहिला चाहिँ उसको ढुङ्गाको र खर्को सानो थियो भने अहिले चाहिँ माथिपट्टि टिनको सानो तलपट्टि ढुङ्गा सानो छ त्यही पनि अलिअलि पानी सानो चुहिएको भएर चाहिँ प्लास्टिकले ढाक्न रहेछ अब यो घरको स्पेसल फुटेज हेरौँ है त रेडी चेक 1 2 3 गो माथि धर्मबाट फर्केर होइन हत्तिसक्यो मेरातिर कुदो रोप्नु रहेछ वा देख्न सक्नुहुन्छ यतातिर धान उतातिर कुदो मलाएर हामी उहाँ तल फेरिमा बोल्दा